1 नम्बर क्षेत्रमा जित्ने गाविस अध्यक्षमा म मात्रै थिएँ। मलाई एक प्रकारले जिल्ला विकास समितिमा सचेतकको पद थिएन, तर एउटा भूमिका जस्तो दिएको थियो। त्यहाँ अचानक नेपाली कांग्रेसको हाम्रो आदरणीय दाई जो खम्बा जस्तो भएर उभिनु भएको थियो, उभिनुहुन्छ, त्यहाँ प्रस्ताव ल्याइदिए गिरिजाबाबुको विरुद्धमा अविश्वासको प्रस्ताव, गिरिजाबाबुलाई गाली गरेर लेख्ने एउटा प्रस्ताव ल्याए माइनमा। हामी कांग्रेस थोरै थियौँ, निरन्तर लडिरह्यौँ। ठुलो झगडाको त्यहाँभित्र कुटाकुटको अवस्थामा भयो, तर हामी थाकेनौँ, लेख्न दिएनौँ। उनीहरूको बहुमत थियो, पूर्ण बहुमत थियो, हामी थोरै थियौँ। हाम्रो सभापतिजी मान्नु भएन। 1-2 जना प्रतिपक्षी साथीहरू, कम्युनिस्ट साथीहरू घाइते भए कि या बहाना गरी अस्पताल पनि भर्ना गए। कमसेकम 5-7 दिनपछि बल्ल नेतृत्व बसेर खुलायौँ हामीले। कम्युनिस्टहरूमा हामी झुकेनौँ, लेख्न दिएनौँ, पास गर्न दिएनौँ नेपाली कांग्रेस विरुद्ध त्यस बेला। र अन्त्यमा धेरै लामो नबोलौँ, तपाईँहरू आदरणीय हाम्रो प्रवक्ताज्यू, हाम्रो केन्द्रीय नेता सरिता प्रसाईज्यू, जसलाई मैले भन्ने गरेको छु, हाम्रो उदयमान झापाको नक्षत्र जसरी रुखमा चाहिँ एउटा नयाँ पालुवा पलाएको छ, उहाँहरूप्रति झापालीले बडो भरोसा गरेर हेरेको छ, आशा गरेर देशले हेरेको छ। र हाम्रो महामन्त्री, हाम्रो प्रवक्ताज्यू जो विश्वप्रकाश शर्माजी हुनुहुन्छ, सबै देशको चाहना अनुसार, युवाको चाहना अनुसार, पार्टीको चाहना अनुसार महामन्त्रीको उम्मेदवार बन्नुभएको छ। हामी उहाँलाई बधाई दिन चाहन्छौँ, अग्रिम बधाई दिन चाहन्छौँ। वास्तवमा देशले खोजेको छ, राष्ट्रले खोजेको छ, अगाडि बढ्नुहोस्, हामी साथ दिन चाहन्छौँ। अन्त्यमा आइपुग्दाखेरि मैले आफ्नो कुरा पनि राख्नै पर्छ। म पनि आफ्नो एउटा अभियानमा हिँडेको छु, तपाईँलाई थाहै छ। म जिल्ला सभापति, उपसभापति हुँ, स्वाभाविक जिल्ला सभापतिको दावेदार हुँ म। त्यस कारणले गर्दाखेरि धेरै सङ्घ संस्थामा बसेर आउँदा धुलाबारीमा 2048 सालमा पार्टी सभापति, त्यहाँको हाम्रो अग्रदायीहरूले ठुलो जुलुस गरियो। 46 सालको परिवर्तनपछि त्यहाँ आदरणीय अग्र नेता भूविक्रम निर्माण, नन्देमाङ बैराई काइला, आदरणीय परशुराम शर्मा, हाम्रो विश्वप्रकाश, आदरणीय विश्वप्रकाशजीको बुवा, उहाँ निष्ठाको राजनीति गर्ने आदरणीय नेताज्यूहरूले मलाई ल धेरै कार्यकर्ता भेला भएको थियो, सभापति दिनुभयो। पार्टी सभापति म काठमाडौँबाट एमए पास गरेर आएको, टियुबाट जागिरमा जाने विचार गरिनँ, व्यापार व्यवसाय गर्ने विचार गरिनँ। पार्टी सभापति भएपछि त्यसैमा लागिरहे आजसम्म लागेको छु। 48 सालमा 49 को निर्वाचनमा गाविस अध्यक्ष भएँ। त्यहाँ खानेपानी थिएन, खानेपानीको संस्थापक अध्यक्ष भइयो। क्याम्पस थिएन, मेची क्याम्पस मात्रै थियो। त्यो संस्थामा सुरु गऱ्यौँ हामीले। अध्यक्ष हुनुहुन्थ्यो नरेन्द्र विक्रम नेमाङ, अहिले पनि हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ राजनीतिमा। म उपाध्यक्ष संस्थापक भएर बसेँ। हिजो अस्ति अस्पतालको अध्यक्ष भएँ, मेची अञ्चल अस्पतालको। इतिहासमा त्यहाँ डायग्नोसिस थिएन, राखियो। आइसियु थिएन, राखियो। औषधि कक्ष थिएन, राखियो। धेरै सुधार गरियो। मेडिकल कलेज बनाउने भनेर अभियानै छेडियो, सकिन, त्यो छुट्टै कुरो। यावत काम गर्दा पार्टीमा, गाउँ पार्टीको सभापति भएदेखि 2 अवधि क्षेत्रीय सभापति, 3 अवधि महासमिति, जिल्ला कोषाध्यक्ष, जिल्ला उपसभापति भएर मैले जिल्ला सभापतिमा उठ्ने प्रयत्न गरेँ। कुनै पाप गरे जस्तो लाग्दैन, कुनै अपराध गरे जस्तो लाग्दैन, कुनै अन्याय गरे जस्तो लाग्दैन। त्यस कारणले यो मैले उठ्छु भनेको पनि तपाईँकै माया पाएर, क्षेत्रीय प्रतिनिधिज्यू, मतदाताज्यूहरू, अग्रज सबैको स्नेह पाएर, सबैको आशीर्वाद पाएर, सबैको शुभभावना पाएर म अगाडि बढ्न लागेको छु। यस्तो अवस्थामा हाम्रो आदरणीय नेता प्रवक्ता विश्वप्रकाश शर्माज्यू, मेरो आँगनको, मेरो आदरणीय निष्ठाको राजनीति गर्ने, आदर्शको राजनीति गर्ने, कहिले कुनै पदीय लोभ लालचमा नबस्ने मेरो त राजनीतिक गुरु, मेरो बुवा शर्मा, परशुराम शर्माको छोरा विश्वप्रकाश शर्मा त्यही आँगनमा मलाई अहिले नेतृत्व दिएर हिँड्दै हुनुहुन्छ। र सँगैमा आदरणीय हामीले देख्दा देख्दै धेरै कठिन यात्रा गरेर आउनुभएकी महिला नेत्री सरिता प्रसाईज्यू धेरै दुःख कष्ट गरेर, धेरै त्याग गरेर यहाँसम्म मन्त्री पाउनुभयो, सांसद पाउनुभयो।
अझै अगाडि बढ्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। धेरै साथीहरू तपाईँहरूकै माया ममता र स्नेह पाएर म उठ्न लागेको छु। अब म जिल्ला सभापति भएपछि मैले चाहेको छु, मैले भन्ने गरेको छु, यी यावत पदमा बस्दा पनि मैले काङ्ग्रेसको शिर निहुराउन दिइनँ। इमान्दारीको बाटोमा हिँडे भन्ने मलाई लाग्छ, मूल्याङ्कन हजुरहरूको हातमा छ। भोलि पनि म काङ्ग्रेसको शिर निहुराउन दिन्न। मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको उज्यालो र क्रान्तिमय अनुहारमा मेरो गलत क्रियाकलापले भोलिको दिनमा कालो मुसो पोत्न दिन्न साथीहरू, यति निश्चित रहनुहोस्। इतिहासले छलाङ मार्दैछ, नयाँ इतिहास कोरिँदैछ झापामा, नयाँ परिवर्तनको कुरो आउँदैछ। राजनीतिक परिवर्तन धेरै भए, अब राजनीतिमा परिवर्तन भन्ने विषयहरू प्रवेश गरिसकेका छन्। जब मान्छेको त्यहाँ जब पार्टीभित्र सोच मर्छ, अन्तर्क्रिया गर्छ, छलफल मर्छ, तब मान्छेमा विद्रोह जन्मिन्छ। आन्तरिक लोकतन्त्र हुनुपर्छ, त्यसलाई जीवित राख्नुपर्छ भन्ने मेरो भावना छ। म होइन, हामी भएर अगाडि बढ्ने छु। म केही होइन, जिल्ला सभापति तपाईँहरू हो, हरेक वडाको सभापति, हरेक क्षेत्रीय प्रतिनिधिहरू सभापति हो। म होइन, हामी भनेर सामूहिक विचार अगाडि बढ्नेछौँ, पार्टीलाई विचार प्रदान बनाउनेछौँ। यो क्रान्तिमय पार्टी हो। मैले 62-63 को आन्दोलनमा 20-21 दिन चन्द्रगढीमा पनि थुनामा पनि रहन पुगे। माओवादीले कालरात्रि थियो, माओवादीका धेरै साथीहरूले मारिए। मेरो आफ्नो सानीमाको छोरो एमाचार्य मारियो। मेरो काङ्ग्रेसको साथी म जस्तै गाविस अध्यक्ष श्याम सुन्दर यादव मारिए। चन्द्रमणि भट्टराईजी मारिनु गाविस अध्यक्ष। त्यस्तो अवस्थामा हामी तिनै ठाउँमा म पुगेँ दाह संस्कारमा। पछि यत्रो आपद विपदमा ज्यान जोगाउनु त हिँड्नै पर्यो मान्छे। म कहिलेकाहीँ काठमाडौँमा पशुपतिनाथको दर्शन गर्ने गएँ होला, छोरी बिमारी हुँदा लिएर अस्पताल गएँ होला। तर माओवादीको त्रासले, कम्युनिस्टको त्रासले झापा कहिले छोडिने साथीहरू, झापाका साथीहरूलाई निरन्तर दुःखमा परेका साथीहरूलाई साथ दिइरहे। भोलि पनि कम्युनिस्टसँग दब्ने छैन। कम्युनिस्टको विचार के हो र? कम्युनिस्टको विचार कहाँ छ र? एकतन्त्र विचार, साम्यवादी विचार संसारबाट सकिएर गयो, नेपालमा लागू हुन्छ र? मै खाउँ मै लाउँ भन्ने कम्युनिस्टको विचार अब छाङ्ग भइसकेको छ, उदाहरण भइसकेको छ। कम्युनिस्ट काम लाग्दैन, अब काङ्ग्रेसै हो। र अन्त्यमा तपाईँहरूले मलाई, म ती धुलाबारीको हो, आरादेवको अर्जुन धारामा दर्शन गर्न बेलामा आइरहेको छु, भोलेनाथको दर्शन गर्न। तपाईँहरू सबै मेरो मान्यजन हुनुहुन्छ। तपाईँहरूले मलाई आफ्नो भाइ, आफ्नो छोरा, आफ्नो साथी, आफ्नो काका, आफ्नो दाई जे सम्झेर सुझाव दिँदा पनि हुन्छ। आज पनि भोलि पनि म रिसाउने छैन। म तपाईँहरूसँग छलफल गर्न चाहन्छु, बहस गर्न चाहन्छु, तर्क गर्न चाहन्छु। म तपाईँहरूको विचारलाई बन्देज गरेर जान चाहन्न। तपाईँहरूको समग्र विचारलाई मनन गर्दै अगाडि बढ्न चाहन्छु र आगामी निर्वाचनमा यस्तो सङ्गठन बनाएर जान चाहौँ हामी सबै, ताकि सबै स्थानीय निकायहरूमा, संसदीय निर्वाचनमा, साराका सारा क्षेत्रमा, हाम्रो 5वटा क्षेत्रमा, 15वटै नगरपालिकामा, गाउँपालिकामा, 15वटै स्थानीय निकायमा नेपाली काङ्ग्रेसले आफ्नो चाहताले झन्डा फहराउन सकोस्। त्यस्तो किसिमको सङ्गठन बनाएर हामी जाउँ, त्यस्तो किसिमको सङ्गठन बनाएर जाउँ कि हामी निर्भय भएर स्वतन्त्रतापूर्वक हामीले हाम्रो काम कारबारलाई अगाडि बढाउँ। हरेक वडा टोललाई प्रशिक्षण दिउँ, हामीले टोललाई बलियो बनाएर लैजाउँ, वडालाई बलियो बनाएर लैजाउँ। सबै प्रशिक्षित कार्यहरू विचारले बलियो भने त्यसै पनि कम्युनिस्ट दब्छन्, त्यसै पनि कम्युनिस्ट हराउँछन्। त्यस कारणले गर्दा हामीमा एकता चाहिएको छ। साथीहरूले भन्नुभयो, ठिक छ, त्यो कुरालाई स्वीकार गरे कि हामी एक भएर एकजुट भएर जाउँ। साथीहरू, तपाईँले लाए हराएको मान्ने बाचा कभर गर्दै धेरै समय मैले लिएँ। फेरि पनि यहाँहरूसँग फेरि भेट हुन्छ कि हुँदैन? सबै क्षेत्रीय प्रतिनिधि साथीहरूको घर घरमा आउनुपर्ने हो। म त उम्मेदवार हो, आउन सकिएको छैन। म भरसक कोसिस गरौँला, क्षमा दिनुहोला। यहीँबाट यहाँहरूसँग हार्दिकताका साथ
अनुरोध गर्दै यहाँहरूको यो आजको कार्यक्रम अत्यन्त भव्य रह्यो, सभ्य रह्यो, उल्लासमय रह्यो, विचारक रह्यो र राम्रो कार्यक्रम हाम्रो एउटा सभापतिजीले गर्नुभयो। यसमा कुनै डरको कुरा छैन। म त चाहन्छु सबै एउटा सभापतिले सबै नेताहरूलाई बोलाउनुहोस्, यहाँ थुनछेक नहोस्, यहाँ आओ फलानुको कार्यक्रम त्यहाँ जान नरोकियोस्। काङ्ग्रेसले काङ्ग्रेसको विचार सुन्ने हो, काङ्ग्रेस बढाउने हो। आजको कार्यक्रम हेर्नुहोस् त कस्तो काङ्ग्रेसलाई सम्मान गर्ने र काङ्ग्रेसलाई सुदृढ गर्ने विचार व्यक्त गर्ने र कसैलाई थुनछेक नहोस्। सबैले आउन पाउन्, बोल्न पाउन्, कुरा राख्न पाउन्, सुन्न पाउन्। यति भन्दै आजको कार्यक्रम अत्यन्त उत्साहवर्धक रह्यो र जुन सभापतिजी र यहाँका साथीहरूले, यहाँका नेताहरूले मलाई समेत बोल्ने मौका बोलाएर बोल्ने मौका दिनुभयो, त्यसको लागि फेरि पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई बिदा लिन्छु। धन्यवाद। जय नेपाल।